श्री गणेशाय नमः। अथम सप्तम अध्याय सप्तमोसम अध्याय कुमार याज्ञ गर्नुहुन्छ हे अगस्त्य मुनि। अगस्त्य मुनि त्यसपछि महादेव राजहंसकारण भएर मानव सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले किन म कहाँ के काम परेर आयौ? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडमा ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ। पार्वतीले मलाई छल्न जालन्धर आएको रहेछ भन्ने थाहा पाई त्यहाँ बसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री बिन्दाको पतिव्रता धर्म नाश गरेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसोको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरामा निमोटी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वततिर पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवै यीजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुरमा पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए पनि भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दै गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्त गर्नु पर्यो। मनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल मन आएसम्म यही बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन भरे आउलिन प्रतीक्षा गर्दा गर्दै 4 दिन बिते तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ। उता महादेवले के भन्नु होला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएन। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीलाई भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षु, तिमी अन्तपुरको जालन्धरका घरमा गएर भिक्षा देही भनी वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरको घरमा पुगी भिक्षा देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखी, यस्तो राम्रो अलौकिक योगी मैले आजसम्म कहीँ पनि देखेकी थिइनँ। मेरा घरमा माग्न पनि कहिले आएको थिएन। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि विचार गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के मागौँ। यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेको लाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ?
यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनिराखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीका जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाशमा पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चोरको शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द आयो हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेव आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरेर रह्यौ? आफ्नो काम अर्थार्थ उसको सत्य डगाउन सके कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठैमा बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दै कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुका यस्ता वचन सुनि महादेव, ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, बिरङ्गी, 64 योगिनी, भूत प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यदि शिवजीका वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्। तिमी संग्रामको तयारी गर अनि भनिदेऊ। शिवजीका आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरमा जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउदुलाई भित्र लगेर बसालेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तार भन्दछु सुन। म महादेवको भेष धारण गरेर कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अत तिनको अनिध्य रूपमा देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेतायो, उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। यति आफ्ना स्वामीका वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिरहेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यदि आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यसो हो भने म पार्वतीलाई नचली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि निस्कनु सँगै भयो र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उनले भने, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जान पट्टी नलागेर आफ्ना फौज र सशस्त्र लिई संग्रामको तयारी गर। यति नारदको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म संग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ जानुभयो।
नारदजीले कैलाशमा पुगी जालन्धरसित भएका सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवताले युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम र आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकम शास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका सशस्त्र अस्त्रले शत्रुको केही पनि हानि गर्न नसकेको देखेर देवता मनमा दिक्क मानी आफ्ना सशस्त्र झिके चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चनजय शङ्ख बजाई कौमदी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नतेरी तृण समान मानेर चुप लागिरह्यो। यति हुँदा पनि देवताले शास्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यदि विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ। हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्ने छैनन्। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीका आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूली, दाहिने हातले डम्बुरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराई आफ्नो अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चारबाङमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरा पतिव्रता धर्म नष्ट गरिदेऊ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनु भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री प्रणय केदारखण्डे माघमा आत्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया वृन्दा पतिव्रत धर्म हरणो नामम सप्तमो 10 अध्यायम। हरि हरि श्री स्वस्थानी परमेश्वरी।